हेलो एंड वेलकम टू आवर चैनल फिजिक्स गुरुकुल। आज को इस वीडियो सेशन में हामी वर्टिकली अपवर्ड मोशन पढ़न गइरहेको छु यूनिफॉर्म एक्सेलरेशन को लागि, यानी मोशन अफ द ऑब्जेक्ट अंडर द इन्फ्लुएंस अफ ग्रेविटेशनल फोर्स एलोन। त्यो स्टार्ट गर्नुभन्दा पहिला हामीसँग के यहाँ बेसिक क्वेशन्सहरु छ 19 सँग रिलेटेड। के तपाईले कहिले b = u + at फर्मुला सुन्नु भएको छ त फिजिक्समा? s = ut + half at², s = u + b/2 * t। के b = u + at फर्मुला कहिले तपाईले युज गर्नु भएको छ त 19 क्लासमा? 100% युज गर्नुभयो होला, तर त्यो एउटा म्याजिक नै हो, मिराकल नै हो। कसरी युज गर्नुभयो त्यो फर्मुला त? किनभने b = u + at मा b भनेको भेक्टर क्वान्टिटी हो, u भनेको भेक्टर क्वान्टिटी हो र at भनेको a * t भनेको भेक्टर क्वान्टिटी हो। सो u + at भनेको u लाई at सँग जोड्नु भनेको दुईटा भेक्टरलाई जोड्नु हो। तर 19 मा भेक्टरलाई जोड्ने साइन्समा कहिले हामीले थ्योरी नै पढेनौं, त्यो चाहिँ +2 मा लेभलमा आएर पर्यो। त्यसो भए बिना थ्योरीको हामीले कसरी त्यो दुईटा भेक्टर्सहरुलाई एड गरेथ्यौ त? त्यहीबाट हामीले ब्लन्डर सुरु गरे हो र त्यसैलाई हामी +2 लेभलमा आएर त्यही मिस्टेक्सलाई अगेन एन्ड अगेन रिपिट गर्छौं र यसै कुराहरुलाई आजको हाम्रो भिडियो सेसनले एन्सर गर्न गइरहेछ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। सो यसको लागि अब हामी यहाँ भर्टिकली अपवर्ड मोशन को लागि एउटा एक्जाम्पल लिन गइरहेछौं। स्क्रिनमा हेर्नु होला। यो अब्जेक्ट छ जसको मास हामी यहाँ एकछिनको लागि 2 केजी लिन गइरहेछौं र यो 2 केजी को स्टोनलाई हामी भर्टिकली अपवर्ड फेकिरहेछौं। ए पोइन्टबाट, ए जुन पोइन्ट ग्राउन्डमा छ, यसलाई हामी फेक्ने बेलामा स्पिड दिएको छौं 60 मिटर पर सेकेन्ड र हामी यहाँ मानेर हिँडिरहेछौं कि यहाँ कुनै एयर रेजिस्टेन्स छैन, यानी अन्य कुनै फोर्सेस छैन, मात्रै ग्रेभिटेशनल फोर्स छ। ग्रेभिटेशनल फोर्स मात्रै भएको कारणले यसको माथि लाग्ने फोर्स भनेको एउटा फोर्स हो, दैट इज वेट। वेट = mg। त्यो फोर्स मात्रै यसको माथि लाग्छ। सो दिस इज द स्पेशल केस अफ मोशन। अब मोशन को स्पेशल केस भनेपछि यो चाहिँ मोशन इन अ स्ट्रेट लाइन हो। सो दिस इज मोशन इन अ स्ट्रेट लाइन। ओके, किन यो मोशन इन अ स्ट्रेट लाइन हो? रिजन के हो? किनभने यसमा हामी अब्जेक्टलाई माथि फेकिरहेछौं। सो भेलोसिटी माथितिर छ र ग्रेभिटेशनल फोर्स तलतिर छ। यो दुईटाको बीचमा एंगल छ हाम्रो 180 डिग्री। सो एंगल 180 डिग्री छ। हामीले थाहा छ भेलोसिटी र फोर्स को बीचमा एंगल 180 डिग्री हुँदा या 0 डिग्री हुँदा अब्जेक्ट स्ट्रेट लाइनमा मुभ गर्छ, यानी त्यो रेक्टिलिनियर मोसनमा जान्छ। सो यसैले हामीले चाहिँ यसलाई मोशन इन अ स्ट्रेट लाइन भनेको। मोर ओभर यहाँ एक्सेलरेशन कांस्टेंट हुन्छ। सो दिस इज द केस अफ यूनिफॉर्म एक्सेलरेशन। ACCELERATION यसलाई लेख्ने एक्सेलरेशन तर पढ्ने एक्सेलरेशन, एक्सेलरेशन। सो दिस यहाँ चाहिँ एक्सेलरेशन छ स्मॉल g को बराबर a = स्मॉल g वेक्टर = कांस्टेंट। अब यो कांस्टेंट कहाँबाट आयो त? यो भर्टिकली डाउनवर्ड छ। ओके, सो यो कांस्टेंट कहाँबाट आयो? हामीलाई थाहा छ एक्सेलरेशन को फर्मुला हुन्छ फोर्स बाइ मास। ओके, र यहाँ फोर्स को ठाउँमा वेट आउँछ। सो वेट भनेको w। सो यो वेट चाहिँ एक प्रकारको फोर्स नै हो। सो f को ठाउँमा w आयो, तलमा स्मल m र वेट को फर्मुला हुन्छ m * g, अनि यो तलको m माथिको m क्यान्सल भयो। सो यहाँ स्मल g आयो र स्मल g एउटा कांस्टेंट हो सर्फेस को लागि। सो यहाँ चाहिँ के आयो त? कांस्टेंट आयो। ओके, सो यहाँ चाहिँ यूनिफॉर्म एक्सेलरेशन को यो केस हो र यहाँ एक्सेलरेशन जुन छ त्यो दैट इज इक्वल टू एक्सेलरेशन ड्यू टू ग्रेभिटी एन्ड भर्टिकली डाउनवर्ड। यो डाउनवर्ड तिर छ। यहाँ हामी के भनिरहेछौं? हियर object is moving upward
thrown with initial velocity, हामीले यहाँ velocity चाहिँ initial velocity दिएको छौं, that is 60 meter per second vertically upward okay, so यहाँ u को भ्यालु कति छ त 6060 meter per second vertically upward. अब v = u + at जस्तो फर्मुलालाई युज गर्नुको लागि that is a vector equation, हामीलाई भेक्टर ल अफ एडिसन फलो गर्नुपर्छ. भेक्टर ल अफ एडिसन भनेको धेरै कम्प्लिकेटेड हुन जान्छ. किनभने हामी दुईटा भेक्टरलाई एड गर्ने बेलामा पढाएको छौं c को म्याग्निट्युड इज इक्वल टु √a² + b² + 2ab cos θ. अगेन एन्ड अगेन युज गर्न गयो भने त्यो प्रोसेस एकदमै लेन्दी हुन्छ. तर हाम्रो लागि एउटा गुड लक भनेको के हो त कि स्ट्रेट लाइनमा हामीले भेक्टर एडिसनको ठाउँमा अल्टरनेटिभ ट्रिक लगाउन मिल्छ. त्यो ट्रिक भनेको डाइरेक्सनसँग रिलेटेड ट्रिक हो. यसमा हामी के गर्छौं, कुनै अब्जेक्ट माथि र तल मुभ गरिरहेछ भने त्यहाँ दुईटा डाइरेक्सन मात्रै भयो, माथि र तल. त्यसमध्ये कुनै एउटा डाइरेक्सनलाई प्लस र अर्को डाइरेक्सनलाई माइनसले रिप्रेजेन्ट गर्न मिल्छ. द्याट इज प्लस र माइनसलाई म्याथमेटिक्समा एड र सबट्र्याक्ट, चार्जमा पोजिटिभ र नेगेटिभ चार्जको नेचर, त्यसरी नै यहाँ हामी चाहिँ डाइरेक्सनलाई फरवर्ड एन्ड ब्याकवर्ड डाइरेक्सनको लागि पनि हामी युज गर्न सक्छौं. सो त्यसलाई हामी यहाँ चाहिँ डाइरेक्सनको लागि त्यो सिम्बल युज गर्न गइरहेछौं. ओके, सो यो अब्जेक्टलाई हामीले कता फेकेको छ त माथितिर फेकेको छ. सो u इज इक्वल टु 60 meter per second vertically upward. र यहाँ हामी अपवर्ड डाइरेक्सनलाई पोजिटिभ मान्न गइरहेछौं. सो जहिले पनि हामी मोसनको डाइरेक्सनलाई पोजिटिभ जेनरली लिने गर्छौं. सो हामीलाई प्रब्लम सल्भ गर्न इजी हुन्छ. सो माथिको डाइरेक्सनलाई हामीले प्लस लियो भने अटोमेटिक छ त्यसको तलको डाइरेक्सन चाहिँ हामीले माइनस लिनुपर्ने हुन्छ. किनभने हामीलाई थाहा छ ग्राभिटेसनल फोर्स जहिले पनि तलतिर काम गर्छ टुवर्ड्स द अर्थ सर्फेस वर्टिकली डाउनवर्ड. त्यसैले हामीले अपवर्डलाई पोजिटिभ लियो भने a is equal to small g is equal to 10 meter per square second. याद राख्नु होला भेलोसिटी भेक्टर क्वान्टिटी छ, त्यसैले 60 मिटर पर सेकेन्ड मात्रै लेखेर हुँदैन, त्यो कम्प्लिट भयो भने. किनभने हामीले डिफरेन्स बिट्विन स्केलर र भेक्टरमा हामीले क्लियरली भनेको छौं कि एउटा भेक्टर क्वान्टिटीलाई स्पेसिफाई गर्नुको लागि हामीले त्यसको डाइरेक्सनलाई कम्प्लिटली स्पेसिफाई गर्नु नै पर्ने हुन्छ. अदरवाइज हामी त्यस्तो क्वान्टिटीलाई डिल गर्न सक्दैनौं. सानैदेखि हामी न्युमेरिकल सल्भ गर्दा मात्रै त्यसको म्याग्निट्युड लेख्ने गर्थ्यौं, कहिले डाइरेक्सन लेख्थेनौं. त्यही डिजास्टर हो. त्यो हामीले अब रिपिट गर्न मिल्दैन, किनभने हामी फिजिक्सलाई घोक्न सक्दैनौं, बुझेर मात्रै हामी त्यस्तो कम्प्लिकेटेड प्रब्लमलाई सल्भ गर्न सक्छौं. सो हामीले माथिलाई प्लस मान्नेछौं. सो यहाँ एक्सेलरेसन भयो 10 meter per square second, तलतिर द्याट इज माइनस. डिस्प्लेसमेन्ट इज इक्वल टु सर्टेन मिटर. अब हामीले रेफरेन्स पोइन्ट भनेको पोइन्ट अफ रेफरेन्स भनेको हामी ग्राउन्डलाई लिन गइरहेको छौं. सो ग्राउन्डबाट कुनै अब्जेक्टलाई हामीले माथि फेके तापनि इनिशियल पोजिसन त फिक्स भइसक्यो ग्राउन्डमा. अब फाइनल पोजिसन कहीँ भए तापनि त्यो त माथिमा नै हुने हो. सो डिस्प्लेसमेन्टको डाइरेक्सन जहिले पनि इनिशियल टु फाइनल हुने हो. सो तलबाट माथि भनेपछि जहिले पनि डिस्प्लेसमेन्ट चाहिँ माथि नै हुने हो. त्यो अब्जेक्ट माथि जाओस् या तल जाओस् त्योसँग मतलब छैन. एकचोटि हामीले ग्राउन्डबाट फेक्यो भने त्यो माथि जाने बेलामा पनि र तल आउने बेलामा पनि त्यसको डिस्प्लेसमेन्ट जहिले पनि माथितिर नै हुन्छ, अनलेस त्यो ग्राउन्डमा रिच गर्दैन, जहाँ गएर त्यसको डिस्प्लेसमेन्ट जिरो भेक्टर हुन जान्छ. ओके, अदरवाइज त्यो एयरमा जहाँ पनि हुँदा त्यसको डिस्प्लेसमेन्ट कहाँ नै हुन्छ, माथि नै हुन्छ. त्यसैले डिस्प्लेसमेन्ट भर्टिकली अपवर्ड एन्ड त्यसको एन्सर के हुनुपर्छ, प्लस हुनुपर्छ. अब हामीलाई चाहिँ यो सिचुएसनलाई सिनेरियोलाई बुझ्नुको लागि हामीले यहाँ के मानेछौँ कि अब्जेक्ट 60 मिटर पर सेकेन्डले माथि गएको छ. सो ए पोइन्टमा छ. अब बी पोइन्टमा गएपछि ओके यहाँ भेलोसिटी माथि छ, ग्राभिटेसनल फोर्स तल छ. त्यसो भए यो सपोर्टिङ फोर्स हो कि अपोजिङ फोर्स हो? साइकल तपाईँ अगाडि चलाउनुहुन्छ, साथीले पछाडि तान्यो भने स्पिड त घट्छ. त्यो सिचुएसनमा यहाँ पनि भेलोसिटी भनेपछि स्पिड बुझ्नुपर्छ. स्पिड त डिक्रिज हुन्छ. पहिला तपाईँको स्पिड 60 थियो र एक्सेलरेसन भनेको यहाँ 10 छ. सो 10 को रेटले डिक्रिज हुँदै जान्छ. सो 60 मिटर पर सेकेन्डबाट बीमा गएपछि 50 मिटर पर सेकेन्ड 10 ले डिक्रिज भयो. सो सीमा गयो, यहाँबाट सीमा गयो, सीमा 40 मिटर पर सेकेन्ड. त्यसपछि डीमा गयो 30 मिटर पर सेकेन्ड. त्यसपछि ईमा गयो 20 मिटर पर सेकेन्ड. त्यसपछि एफमा गयो 10 मिटर पर सेकेन्ड र त्यसपछि जीमा गयो 0. सो हामीले के हेर्यो कि बिस्तारै बिस्तारै यहाँ टाइम 0 1 2 3 4 5 6 सेकेन्ड पछि त्यो आफ्नो म्याक्सिमम हाइटमा पुगिसक्यो. ओके, अब 6 सेकेन्ड पछि अब त्यो माथि पुगिसकेपछि भेलोसिटी 0 भइसक्यो. सो त्यो रेस्टमा आउँछ, किनभने त्यसको माथि फोर्स लागिरहेछ. त्यसैले फोर्सले अब त्यसलाई न्यू भेलोसिटी दिन्छ तलतिर. ओके, सो एकछिन पहिला फोर्सले भेलोसिटीले अपोज गरे, अब फोर्सले क्रिएट गरेको भेलोसिटीलाई फोर्सले सपोर्ट गर्छ. अब फोर्सले जहिले पनि भेलोसिटी आफ्नोतिर क्रिएट गर्ने हो. सो अब अब्जेक्टलाई त्यो तलतिरको भेलोसिटी दिन्छ. सो 6 सेकेन्ड पछि अब 7 सेकेन्ड पछि त्यसमा कति आउँछ, 10 मिटर पर सेकेन्ड. अब भेलोसिटी तल छ, फोर्स पनि तल छ, सपोर्टिङ फोर्स. अब स्पिड बढ्छ है. सो 1 सेकेन्ड पछि 8 सेकेन्ड पछि 20 मिटर पर सेकेन्ड.
9 सेकेन्ड पछि 30 मिटर पर सेकेन्ड, 10 सेकेन्ड पछि 40 मिटर पर सेकेन्ड र 11 सेकेन्ड पछि 50 मिटर पर सेकेन्ड, 12 सेकेन्ड पछि 60 मिटर पर सेकेन्ड। यहाँबाट हामीले के हेर्यो कि हामीले 60 ले थ्रो गरेको थियो अनि त्यो रिटर्न ब्याक गर्यो 60 ले। त्यसो भए हामीले जति स्पिडले अब्जेक्टलाई माथि फेक्छौँ त्यतिकै स्पिडले त्यो रिटर्न ब्याक गर्छ। किनभने ल अफ कन्जर्भेसन अफ इनर्जी, जसले के भन्छ यहाँ हामीले अब्जेक्टलाई कन्जर्भेटिभ फिल्डमा थ्रो गरेको छौँ भने सो कन्जर्भेटिभ फोर्स छ यहाँ, त्यसैले मेकानिकल इनर्जी कन्जर्भ रहन्छ। द्याट मिन्स काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जी कन्जर्भ रहन्छ। तलमा हुँदा त्योसँग काइनेटिक इनर्जी थियो, बिस्तारै बिस्तारै त्यो काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीमा कन्भर्ट भयो, म्याक्सिमम हाइटमा गएर काइनेटिक इनर्जी 0 भयो, फेरि त्यो बिस्तारै बिस्तारै त्यसको पोटेन्सियल इनर्जी अब डिक्रिज हुँदै गयो, काइनेटिक इनर्जी इन्क्रिज हुँदै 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 तलमा आएर त्यसको पोटेन्सियल इनर्जी 0 मा हुन गयो र त्यसको म्याक्सिमम काइनेटिक इनर्जी आयो। सो त्यसको म्याक्सिमम काइनेटिक इनर्जी भएको कारणले त्योसँग पहिलाको काइनेटिक इनर्जी 60 मिटर पर सेकेन्डको करस्पोन्डिङ थियो, अहिले पनि 60 मिटर पर सेकेन्डको स्पिडको करस्पोन्डिङ काइनेटिक इनर्जी हुन्छ। सो द अब्जेक्ट विल ह्याभ सेम काइनेटिक इनर्जी। थ्रु आउट द मोसनमा मास चाहिँ के छ त कन्स्ट्यान्ट छ, एक्सेलरेसन पनि के छ त तलतिर छ र त्यो कन्स्ट्यान्ट छ, फोर्स पनि के छ त कन्स्ट्यान्ट छ। याद राख्नु होला हामीले जति पनि फर्मुलाहरू S = UT + ½ AT² जति B = U + AT हरू प्रुभ गरेको थियो त्यो फर्मुला चाहिँ लिमिटेड हो है, कन्डिसनल हो। त्यो फर्मुलाले हामी त्यति बेला मात्रै एप्लाई गर्न सक्छौँ जब हाम्रो एक्सेलरेसन के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, अदरवाइज हामी त्यो फर्मुलाले एप्लाई गर्न सक्दैनौँ। सो एट इच हाइट द अब्जेक्ट यानी इट विल बी ट्वाइस, हर हाइटमा त्यो दुईचोटि त्यो रहन्छ है, एकचोटि सर्टेन हाइटबाट त्यो माथि जाने बेलामा एकचोटि रहन्छ र फेरि रिटर्न ब्याक भएपछि त्यो हाइटमा आउँछ, यानी हरेक हाइटमा त्यो अब्जेक्ट दुईचोटि आउँछ। र किनभने हामी डिस्प्लेसमेन्ट ग्राउन्डबाट मेजर गरिरहेछौँ र हाइट पनि ग्राउन्डबाट नै मेजर हुन्छ, सो मेजरमेन्ट हुन्छ, सो द्याट इज वाइ डिस्प्लेसमेन्ट र हाइट यहाँ चाहिँ सेम हुन गइरहेको छ। सो यो चाहिँ हामीले के भन्यो, त्यसो भए यहाँ जहाँ चाहिँ यो टाइम t = 0 सेकेन्ड पछि थियो अनि ग्राउन्डमा, त्यसपछि यो 1 सेकेन्ड पछि 50 मिटर पर सेकेन्ड, अनि जहाँ त्यो 1 सेकेन्ड पछि छ फेरि 11 सेकेन्ड पछि त्यही छ, त्यसरी नै जहाँ 2 सेकेन्ड पछि छ त्यहाँ फेरि 10 सेकेन्ड पछि छ, जहाँ 3 सेकेन्ड पछि छ फेरि 9 सेकेन्ड पछि छ, जहाँ त्यो चाहिँ 4 सेकेन्ड पछि छ त्यहाँ चाहिँ त्यो 8 सेकेन्ड पछि छ, त्यसरी नै जहाँ त्यो 5 सेकेन्ड पछि छ त्यहाँ फेरि 7 सेकेन्ड पछि छ, त्यसरी नै जहाँ त्यो 6 सेकेन्ड पछि छ फेरि अर्को चाहिँ 6 सेकेन्ड। सो द्याट इज 6। यहाँ सबैमा हामीले पेयरलाई एड गर्ने हो भने तलबाट नि सुरु गरौँ। 12 + 0 इज 12, 11 + 1 इज 12, 10 + 2 is 12, 9 + 3 is 12, 8 + 4 is 12, 7 + 5 is 12 र 6 + 6 is 12। त्यसो भए हरेक हाइटको लागि त्यो ट्वाइस यानी दुईटा टाइममा रहन्छ र त्यो टाइमलाई हामी T1 र T2 भनिरहेछौँ, T1 एन्ड T2। त्यो दुवै टाइमलाई हामीले एड गर्ने हो भने त्यो टोटल टाइम अफ फ्लाइटको बराबर आउँछ। 6 सेकेन्ड माथि जानुमा टाइम अफ एसेन्ट, माथि जाने भनेको टाइम अफ एसेन्ट, तल आउनुमा टाइम अफ डिसेन्ट, 6 सेकेन्ड माथि 6 सेकेन्ड तल, सो टाइम अफ फ्लाइट भनेपछि 6 + 6 12 सेकेन्ड भयो। हामीले के पायो कि T1 + T2 को सम जहिले पनि टाइम अफ फ्लाइट्सको इक्वल हुन्छ। यो चाहिँ एकदमै एक्सक्लुजिभ हुन गइरहेछ जब हामी न्युमेरिकल सल्भ गर्छौँ है, यो कुरा याद राखौँ। सो अब हामी केही फर्मुलाहरूलाई युज गर्न गइरहेछौँ। सो युजिङ फर्मुला of equations of motion, इक्वेसन अफ मोसनको हामी फर्मुला युज गर्न गइरहेछौँ अन्डर युनिफर्म एक्सेलरेसन। ओके, सो पहिलो फर्मुला चाहिँ V = U + AT। अब यो फर्मुला युज गर्ने बेलामा हामीले एरो हेड दिनु नै पर्ने हुन्छ किनभने यो भेक्टर क्वान्टिटी हो र यहाँ U पनि भेक्टर क्वान्टिटी हो, AT पनि भेक्टर क्वान्टिटी हो। अब यो भेक्टर इक्वेसन हो, भेक्टर इक्वेसनलाई कसरी अपरेट गर्ने। ओके, सो हामीले यहाँको केसमा हामीले माथिलाई प्लस मानेका छौँ, सो U भनेको यहाँ पोजिटिभ मानेको थियो, सो U को ठाउँमा आयो +U। यहाँ U भनेको म्याग्निट्युड हो, प्लस भनेको डाइरेक्सन हो। सो हामीले U लाई कम्प्लिटली स्पेसिफाई गरिसक्यो। फर्मुलाको प्लस लेख्ने, A भनेको यहाँ एक्सेलरेसन कति हुन्छ स्मल g को बराबर, सो g भनेको म्याग्निट्युडमा तल छ, माथिलाई प्लस तललाई माइनस, सो -g। सो म्याग्निट्युड र डाइरेक्सन हामी दुवै लेखिसक्यो, t स्केलर छ इन्टु t। देयरफोर V = कति आयो त U - gt। त्यसो भए हामीले यो फर्मुला लगाउन मिल्छ जब अब्जेक्ट कहाँ जान्छ त माथि जान्छ। ओके, अब यो फर्मुलामा चाहिँ हामीले V भनेको भेक्टर क्वान्टिटी हो, यस फर्मुलाबाट हामीले जे भ्यालु सल्भ गर्छौँ या त त्यो पोजिटिभ आउँछ या त त्यो नेगेटिभ आउँछ। इन केस त्यो भ्यालु पोजिटिभ आयो भने र हामीले पोजिटिभ माथिलाई माने थियो, द्याट मिन्स कि अब्जेक्ट कता मुभ गरिरहेछ त अब्जेक्ट इज मुभिङ अपवार्ड। ओके, त्यसरी नै यो यसलाई सल्भ गर्दा भ्यालु नेगेटिभ आयो भने हामीले के बुझ्नुपर्ने हुन्छ कि अब्जेक्ट इज मुभिङ डाउनवर्ड। इज द्याट क्लियर?
ओके, यसरी हामीले यो फर्मुलालाई सल्भ गरेर त्यसको न्युमेरिकल भ्यालुबाट म्याग्निट्युड निकाल्छौँ र प्लस माइनसबाट डाइरेक्सन निकाल्छौँ। अब अर्को हाम्रो फर्मुला चाहिँ एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। फेरि एसमा युमा र एमा भेक्टर साइन दिने, किनभने यो भेक्टर इक्वेसन हो। सो एस इज इक्वल टु युको ठाउँमा प्लस यु इन्टु टी प्लस 1/t र ए को ठाउँमा माइनस जी, माइनस त्यहाँ डाइरेक्सन रिप्रेजेन्ट गरिरहेको छ इन्टु टी स्क्वायर। सो एस इज इक्वल टु युटी माइनस हाफ जीटी स्क्वायर। यो फर्मुला हामीले कब युज गरेँ? जब अब्जेक्ट कहाँ गइरहेछ त? माथि गइरहेछ। अब यसलाई फेरि सल्भ गरेपछि या त भोलि भ्यालु पोजिटिभ आउँछ या त नेगेटिभ आउँछ। पोजिटिभ भनेपछि अपवार्ड, नेगेटिभ आयो द्याट मिन्स अब्जेक्ट कहाँ गइरहेछ? डाउनवार्ड। त्यसरी सी नम्बरमा बी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as। ओके, सो हामीले यहाँ थाहा छ एक्सेलरेसन भनेको तल छ र डिस्प्लेसमेन्ट भनेको माथि छ। सो एक्सेलरेसन भनेको जी को भ्यालु तल, डिस्प्लेसमेन्ट भनेको माथि। सो थीटा कति भयो त? 180 डिग्री। यहाँ चाहिँ एंगल अपोजिट छ। सो बी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as मा त्यो ए डट एस हो, ए डट एस, किनभने दुईटा भेक्टरको बिचमा या त डट हुन्छ या त क्रस हुन्छ, यहाँ डट हो। सो द्याट इज बी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as कस थीटा। कस थीटा भनेपछि कस 180 डिग्री। सो यु स्क्वायर प्लस 2as भनेको जीएस इन्टु कस 180 एन्ड कस 180 भनेको कति हुन्छ त? कस 180 इज -1। सो बी स्क्वायर इज इक्वल टु यु स्क्वायर माइनस 2gs र एस को ठाउँमा एच आयो, एच भनेको हाइट हो। सो बी स्क्वायर इज इक्वल टु यु स्क्वायर माइनस 2gh। त्यसो भए यो फर्मुला हामीले त्यति बेला युज गर्ने जब अब्जेक्ट कहाँ गइरहेछ त? माथि गइरहेछ। अब हामी म्याक्सिमम हाइटलाई सल्भ गर्न गइरहेछौँ। म्याक्सिमम हाइट। ओके, सो म्याक्सिमम हाइटको लागि हामीले के भन्नु मिल्छ? यो अब्जेक्ट म्याक्सिमम हाइटमा 6 सेकेन्ड पछि पुग्छ है। सो जब त्यो म्याक्सिमम हाइटमा पुग्छ त्यसको फाइनल भेलोसिटी 0 हुन्छ, काइनेटिक एनर्जी 0 भइहाल्छ। सो बी स्क्वायर इज इक्वल टु यु स्क्वायर माइनस 2gh हामीले एकछिनबाट निकालेको थियो। एट म्याक्सिमम हाइट फाइनल भेलोसिटी 0 हुन्छ। सो त्यसो हामी भी को ठाउँमा यहाँ 0 लेखौँ। सो 0 इज इक्वल टु यु स्क्वायर माइनस 2gh म्याक्स। सो यहाँ 2gh म्याक्स लेफ्टमा लगाउँ, 2gh म्याक्स इज इक्वल टु यु स्क्वायर। देयरफोर हामीले यहाँबाट एच म्याक्स को भ्यालु कति निकाल्यो त? यु स्क्वायर बाई 2g, जहाँ यु भनेको भेलोसिटी हो, टोटल भेलोसिटी हो भर्टिकली अपवर्ड डाइरेक्सनमा है, वाई एक्सिसमा। याद राख्नु होला यो फर्मुला एक्सक्लुजिभ हुन गएछ प्रोजेक्टाइल मोसन पढ्ने बेलामा, किनभने त्यहाँ पनि हामी हेर्छौँ म्याक्सिमम हाइटको फर्मुला यही आउँछ, यु स्क्वायर बाई 2g, बस त्यहाँ यु वाई हुन्छ, वाई कम्पोनेन्ट। सो त्यहाँ वाई कम्पोनेन्ट भनेको कस थीटा यु साइन थीटा हो। ओके, सो हामी यो फर्मुला याद राख्नुपर्ने हुन्छ, एच म्याक्स इक्वल टु यु स्क्वायर बाई 2g। नाउ टाइम अफ एसेन्ट। नाउ व्हाट इज द मिनिङ अफ टाइम अफ एसेन्ट? माथि जाने टाइमलाई हामी के भन्छौँ त? टाइम अफ एसेन्ट। त्यसरी नै व्हाट इज द मिनिङ अफ टाइम अफ डिसेन्ट? सो टाइम अफ एसेन्ट एन्ड टाइम अफ डिसेन्ट। ओके, सो बी इज माथि जाने टाइमलाई टाइम अफ एसेन्ट, तल आउने टाइमलाई टाइम अफ डिसेन्ट र टोटल टाइमलाई एड गर्यो भने टाइम अफ फ्लाइट। सो बी इज इक्वल टु यु प्लस एटी। ओके, एट म्याक्सिमम हाइट। म्याक्सिमम हाइटमा गएर टी इज इक्वल टु टीए, अनि टाइम जुन छ त्यो टीए को टाइम अफ एसेन्टको बराबर हुन्छ र फाइनल भेलोसिटी भी इज इक्वल टु 0। अब हामी भी को भ्यालु यहाँ राखौँ। सो 0 इज इक्वल टु यु भनेको प्लस यु हो, अनि ए को ठाउँमा माइनस जी इन्टु टीए। जी इन्टु टीएलाई हामी लेफ्ट साइडमा लग्ने हो भने जी इन्टु टीए इज इक्वल टु यु। देयरफोर टीए इज इक्वल टु यु बाई जी, यु बाई जी। यो माथि जाने टाइम भयो, सो द्याट इज अपवर्ड जाने टाइम। दिस इज टाइम अफ एसेन्ट, माथि जाने टाइम। अल्सो टीडी भनेको टाइम अफ डिसेन्ट इज अल्सो यु बाई जी। ओके, द्याट विल बी डाउनवर्ड जाने टाइम। सो द्याट इज टाइम अफ डिसेन्ट। दुवै इक्वल हुन्छ, टाइम अफ एसेन्ट र टाइम अफ डिसेन्ट इक्वल हुन्छ। दुईचोटि निकाल्नु पर्दैन, एकचोटि निकाल्ने सिधा भनिदिने कि अर्को टाइम पनि त्यतिकै इक्वल हुन्छ। सो टाइम अफ फ्लाइट कति भयो त? सो टाइम अफ फ्लाइट इज इक्वल टु टीए प्लस टीडी इज इक्वल टु यु बाई जी प्लस यु बाई जी एन्ड द्याट इज इक्वल टु 2u बाई जी। सो टोटल टाइम हाम्रो कति आउँछ? 2u बाई जी। अनि प्रोजेक्टाइल मोसनमा पनि हामी पढ्न गइरहेको छौँ, हाम्रो यही फर्मेटमा आउन गइरहेको छ, 2u बाई जी। त्यहाँ पनि हामीले हेर्नुपर्ने हुन्छ। सो योसँग मिल्दो जुल्दो कम्पोनेन्ट हुन्छ। सो नाउ द नेक्स्ट कन्सेप्ट इज
कि हामीले अब्जेक्टलाई माथि फेक्दा यस्तो रिलेसन आउँछ, तर हामीले तलतिर ड्रप गऱ्यो भने के हुन्छ होला है। सो तलतिर हामी यसरी ड्रप गरिरहेको छौँ, जर गरेर थ्रो गरेको होइन। जर गरेको थ्रो गर्ने बेलामा इनिसियल भेलोसिटी 0 लिन मिल्दैन, तर सिम्पली हामीले यसरी हामीले सिम्पली यसलाई यो पेनलाई रिलिज गर्यो, ड्रप गर्यो भने त्यो चाहिँ तल जान्छ भने त्यति बेला त्यसको इनिसियल भेलोसिटी हामीले 0 लिनुपर्ने हुन्छ। सो इफ द अब्जेक्ट इज ड्रप फ्रम सर्टेन हाइट ओके, सो यू विल बी इक्वल टू 0 मीटर पर सेकेन्ड अनि जी चाहिँ हामीले 10 मीटर पर स्क्वायर सेकेन्ड। तललाई हामी प्लस माने त्यसो तलको हरेक कुरालाई प्लस लिने। ओके, अब हामी केही न्युमेरिकल्सलाई सल्भ गर्न गइरहेको छौँ अनि मात्रै हाम्रो कन्सेप्ट क्लियर हुन्छ। ओके, सो यो न्युमेरिकलमा हामीले के भनिरहेछ, एन अब्जेक्ट इज थ्रोन भर्टिकली अपवर्ड विथ द भेलोसिटी अफ 60 मीटर पर सेकेन्ड अनि 60 मीटर पर सेकेन्ड हामीले माथि फेकेका छौँ र एक्सेलरेसन ड्यू टु ग्राभिटी जी को भ्यालु 10 मीटर पर स्क्वायर सेकेन्ड दिएको छ भने क्यालकुलेट गर्नुहोस् त्यसको भेलोसिटी 4 सेकेन्ड र 8 सेकेन्ड पछि कति हुन्छ। 2 नम्बरमा भनेको छ म्याक्सिमम हाइट कति हुन्छ, टाइम अफ एसेन्ट कति हुन्छ, टाइम अफ डिसेन्ट कति हुन्छ, टाइम अफ फ्लाइट कति हुन्छ, त्यसरी नै डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट कति हुन्छ आफ्टर 8 सेकेन्ड, त्यसरी नै कति टाइम पछि त्यो फेरि त्यही हाइटमा पुग्छ जुन हाइटमा त्यो 8 सेकेन्ड पछि थियो या कति सेकेन्ड पहिला त्यो हाइटमा थियो। सो यसै कुरालाई अब हामी चाहिँ निकाल्न गइरहेको छौँ। सो अब हामीसँग त्यही डायग्राम छ जुन एकछिन पहिला हामीले ड्र गरेको थियो, स्क्रिनमा हेर्नु होला। सो ग्राउन्डमा 60 छ, त्यसपछि 50, 40, 30, 20, 10 र 0, त्यसपछि 0बाट फेरि 10, 20, 30, 40, 50 एन्ड 60। ग्राउन्डमा 0 सेकेन्ड, तब 1 सेकेन्ड, 2, 3, 4, 5, 6, हर एक सेकेन्डमा 10 ले डिक्रिज भयो। अब तल आउने बेलामा हर एक सेकेन्डमा 10 ले स्पिड इन्क्रिज हुन्छ। सो 0, 10, 20, 30, 40, 50 एन्ड 60। सो 6 सेकेन्ड, 7 सेकेन्ड, 8 सेकेन्ड, 9 सेकेन्ड, 10 सेकेन्ड, 11 सेकेन्ड एन्ड 12 सेकेन्ड। सो 12 सेकेन्ड पछि त्यो रिटर्न ब्याक हुन्छ कहाँ, ग्राउन्डमा। सो 12 + 0 इज 12, 11 + 1 इज 12, 10 + 2 इज 12, 9 + 3 इज 12, 8 + 4 इज 12, 7 + 5 इज 12, 6 + 6 इज 12। त्यसो भए हरेक हाइटमा त्यो दुईवटा इन्स्ट्यान्ट अफ टाइममा हुन्छ, एकचोटि माथि जाने बेलामा अर्कोचोटि तल आउने बेलामा। ग्राउन्डमा त्यो 0 सेकेन्ड र 12 सेकेन्डमा हुन्छ, माथिमा त्यो 6,6 सेकेन्डमा, यानि त्यो पार्टिकुलर एउटा इन्स्ट्यान्टमा। ओके, सो अब हामी यहाँ पहिला भनेको छ भेलोसिटी आफ्टर 4 सेकेन्ड एन्ड 8 सेकेन्ड। पहिलोको लागि हामी लियौँ u इज इक्वल टु 60 मीटर पर सेकेन्ड भर्टिकली अपवर्ड, 60 मीटर पर सेकेन्ड भर्टिकली अपवर्ड। ओके, त्यसरी नै जी को भ्यालु हामी लियौँ 10 मीटर पर स्क्वायर सेकेन्ड, द्याट इज भर्टिकली डाउनवर्ड। सो दिस इज भर्टिकली डाउनवर्ड। र हामीले माथिलाई प्लस मानेछौँ भने हामीलाई तललाई चाहिँ के लिनुपर्ने हुन्छ त, माइनस लिनुपर्ने हुन्छ। यो हाम्रो साइन कन्भेन्सन लिन्छौँ किनभने भेक्टर क्वान्टिटीलाई हामीले एड र सब्ट्र्याक्ट गर्नु हुन्छ। सो t इज इक्वल टु 4 सेकेन्ड। ओके, v इज इक्वल टु v भेक्टर इज इक्वल टु u भेक्टर प्लस a भेक्टर इन्टु t। अब u को ठाउँमा हामीले +60 युज गर्ने हो। सो +60 प्लस a को ठाउँमा हामीले -10 इन्टु t को ठाउँमा हामीले 4 युज गर्ने हो। सो द्याट इज 4। ओके, एन्ड द्याट इज इक्वल टु +60 एन्ड दिस इज प्लस माइनस माइनस, सो -40 एन्ड द्याट इज इक्वल टु 60बाट 40 गयो भने +20 मीटर पर सेकेन्ड। यो +20 मीटर पर सेकेन्ड एन्सर भएन, प्लस भनेको माथि हो, अब डाइरेक्सन लेख्ने। सो 20 मीटर पर सेकेन्ड भर्टिकली अपवर्ड। र किनभने हामीले माथिलाई प्लस मानेको थियौँ त्यसैले यहाँ प्लसको ठाउँमा हामीले भर्टिकली के लेख्यौँ त, अपवर्ड लेख्यौँ। सो त्यसो भए हामीले के भन्न मिल्छ कि 4 सेकेन्ड पछि यो माथि नै गइरहेको छ स्टिल। ओके, सो t इज इक्वल टु 8 सेकेन्ड। अब हेरौँ यो 8 सेकेन्ड पछि माथि गइरहेछ कि तल आइरहेछ। सो अगेन v इज इक्वल टु u प्लस 80। सो v इज इक्वल टु u को ठाउँमा +60 प्लस a को ठाउँमा -10 इन्टु टाइमको ठाउँमा 8। सो v इज इक्वल टु 60 प्लस माइनस -80। सो v इज इक्वल टु 60 - 80 इज -20 मीटर पर सेकेन्ड। फेरि यो एन्सर माइनस भएन, -20 मीटर पर सेकेन्ड एन्सर भएन किनभने यहाँ माइनसलाई प्लसलाई हामीले माथि मानेको थियौँ, माइनस भनेको तल हो। सो 20 मीटर पर सेकेन्ड भर्टिकली डाउनवर्ड। सो त्यसो भए हामीले के पायो कि 4 सेकेन्ड पछि यो माथि गइरहेको थियो, ठ्याक्कै 8 सेकेन्ड पछि यो तल आइरहेछ। दुवै बेलामा त्यसको स्पिड 20 मीटर पर सेकेन्ड नै छ, यानि हरेक हाइटमा त्यो दुईचोटि हुन्छ, दुईटा टाइममा हुन्छ, t1 एन्ड t2 जसको सम टोटल टाइम पिरियडको बराबर हुन्छ। र त्यसरी नै हरेक हाइटमा हुँदा त्यसको स्पिड सेम हुन्छ। जस्तो त्यो 4 सेकेन्ड र 8 सेकेन्ड पछि दुवैमा स्पिड सेम छ 20 मीटर पर सेकेन्ड, बस फरक यो छ कि एकचोटि त्यो माथि गइरहेछ, अर्कोचोटि तल आइरहेछ। सो भेलोसिटीको डाइरेक्सन डिफ्रेन्ट छ तर स्पिड चाहिँ सेम छ। ओके, एन्ड द नेक्स्ट सिचुएसन इज म्याक्सिमम हाइट। अब यो म्याक्सिमम हाइट कसरी निकाल्ने? सो v स्क्वायर इज इक्वल टु u² प्लस 2a डट s एट मैक्सिमम
हाइट फाइनल भेलोसिटी 0 हुन्छ। सो v को ठाउँमा 0 राखिदिने, 0 इक्वल टू u को ठाउँमा +60, माथिले हामीले प्लस मानेछौँ, सो +60 को स्क्वायर प्लस 2gs cos 180, किनभने डिस्प्लेसमेन्ट माथि छ र एक्सेलरेसन तल छ। सो 0 इक्वल टू 60 स्क्वायर माइनस 2gh, सो cos 180 भनेको -1 हो, सो द्याट इज वाइ -2gh max। 2gh max लाई यो साइड लगाऊँ, सो 2gh max इज इक्वल टू 60 को स्क्वायर भनेको 3600 को स्क्वायर हो, सो h max इज इक्वल टू 3600 बाई 2 इंटू g को ठाउँमा 10, सो 0 0 क्यान्सल भयो, सो 360 बाई 2 इज 180 मिटर। सो h max को भ्यालु कति आयो त 180 मिटर आयो। ओके, अब हामीलाई टाइम अफ एसेन्ट निकाल्नु छ, त्यो चाहिँ कसरी निकाल्ने? टाइम अफ एसेन्ट भनेपछि v भेक्टर इज इक्वल टू u प्लस a भेक्टर इंटू t भेक्टर एट मैक्सिमम हाइट। र टाइम अफ एसेन्ट निकाल्नु छ भने हामीले मैक्सिमम हाइट नै लिनुपर्ने हुन्छ त्यहाँसम्मको टाइम। सो v इज इक्वल टू 0 एन्ड t इज इक्वल टू ta। सो 0 इज इक्वल टू प्लस u माइनस g इंटू ta एंड 0 इज इक्वल टू u को ठाउँमा +60 माइनस g भनेको 10 इंटू ta। ओके, सो यहाँबाट 10 ta इज इक्वल टू 60 र यहाँबाट ta को भ्यालु कति आयो 6 सेकेन्ड आयो। त्यसो भयो यो 6 सेकेन्ड पछि ठ्याक्कै टुप्पोमा पुग्छ। त्यसरी नै सिमिलरली हामीले के भन्न मिल्छ? टाइम अफ डिसेन्ट इज इक्वल टू टाइम अफ एसेन्ट इज इक्वल टू 6 सेकेन्ड। ओके, नाउ टाइम अफ फ्लाइट निकाल्नु छ। टाइम अफ फ्लाइट भनेको टोटल टाइम यसले कति एयरमा स्पेन्ड गर्यो, त्यो माथि जाने टाइम प्लस तल आउने टाइम। सो टाइम अफ फ्लाइट इज इक्वल टू कैपिटल T इज इक्वल टू TA प्लस TD इज इक्वल टू 2 टाइम्स TA एन्ड द्याट इज इक्वल टू 2 इंटू 6 इज इक्वल टू 12 सेकेन्ड। त्यसो भए 12 सेकेन्ड पछि त्यो फाइनली कहाँ हुन्छ त? ग्राउन्डमा हुन्छ। ओके, नाउ सी नम्बरमा के भनेको छ 4 T इज इक्वल टू 8 सेकेन्ड। 8 सेकेन्ड पछि हामीलाई डिस्टेन्स पनि निकाल्नु छ र डिस्प्लेसमेन्ट पनि निकाल्नु छ। अब दुवै चाहिँ कसरी निकाल्ने त? 8 सेकेन्डलाई हामीले केमा ब्रेक गर्न मिल्छ? 6 सेकेन्ड अप प्लस 2 सेकेन्ड डाउन। एकछिन पहिला हामीले सल्भ गरिसक्यो। जहिले पनि हामीलाई स्पिड दिन्छ त्यतिकै बेला हामी मुखले क्याल्कुलेट गर्न सक्छौँ त्यसलाई माथि जानुमा कति टाइम लाग्छ। किन? ठ्याक्कै हामी त्यसलाई g सँग डिभाइड गरिदिने हो। जस्तो 80 मिटर पर सेकेन्डले माथि फेक्यो, 80 बाई 10 कति हुन्छ? 8। सो 8 सेकेन्ड माथि 8 सेकेन्ड तल, सो टोटल टाइम 8 प्लस 8 16 सेकेन्ड भयो। त्यसरी नै 50 मिटर पर सेकेन्डले फेक्यो भने टोटल टाइम कति हुन्छ? अब 50 मिटर पर सेकेन्ड भएपछि 50 लाई 10 सँग डिभाइड गर्ने कति आयो? 5 सेकेन्ड। सो 5 सेकेन्ड माथि 5 सेकेन्ड तल, टोटल टाइम कति भयो? 10 सेकेन्ड। टोटल टाइम कति भयो? 10 सेकेन्ड। ओके, द्याट्स क्लियर। नाउ हामीले के भन्न मिल्छ? इन 6 सेकेन्ड। अब 6 सेकेन्डमा यो माथि गयो, अर्को 2 सेकेन्डको लागि यो तल आयो। डिस्टेन्स निकाल्ने हामीसँग कुनै डाइरेक्ट फर्मुला छैन भेक्टर इक्वेसनमा, त्यसको लागि हामीले दुवैलाई सेपरेटली डिल गर्नुपर्ने हुन्छ। 6 सेकेन्ड र 2 सेकेन्ड। 6 सेकेन्ड माथि 2 सेकेन्ड तल। ओके, 6 सेकेन्ड र 2 सेकेन्डलाई हामी निकाल्न गइरहेको छौँ। सो 6 सेकेन्डको लागि इन 6 सेकेन्ड S1 इज इक्वल टू u प्लस b बाई 2 इंटू t एंड दैट इज इक्वल टू u को ठाउँमा +60 र मैक्सिमम हाइट 6 सेकेन्ड पछि मैक्सिमम हाइटमा छ, सो 0 बाई 2 इंटू t को ठाउँमा आयो 6 सेकेन्ड, सो 2 3 जा 6 दैट इज इक्वल टू 180 मिटर। प्लसमा आयो त्यसैले त्यो भयो भर्टिकली अपवर्ड। अनि अब्जेक्ट कहाँ गइरहेछ त? माथि गइरहेछ। अब अर्को 2 सेकेन्डको लागि इन अर्को 2 सेकेन्ड भनेको यहाँबाट, अब यहाँबाट तल आइरहेछ हैन। सो अब म्याक्सिमम हाइटबाट तल आइरहेछ भने त्यसको इनिशियल भेलोसिटी कति हुन्छ त? यो 2 सेकेन्डको लागि यो जहिले पनि इनिशियल भेलोसिटी र फाइनल भेलोसिटी टाइम इन्टरभलको लागि फिक्स हुन्छ। कुन टाइम इन्टरभलको लागि हामी कुरा गरिरहेछ? अब यो अर्को पार्टको 2 सेकेन्डको लागि त यो भनेको इनिशियल भेलोसिटी, यो भनेको फाइनल भेलोसिटी। सो यहाँ u इक्वल टू 0 लिन मिल्छ। सो s इन 2 सेकेन्ड इक्वल टू ut प्लस हाफ at स्क्वायर र s2 इज इक्वल टू u को ठाउँमा 0 इंटू 2 प्लस 1/2 र तललाई हामीले माइनस मानेको छ, सो -10 इंटू 2 को स्क्वायर। सो s2 इज इक्वल टू 0 माइनस 2 5 जा 10, सो -5 इंटू 2 2 जा 4, सो s2 इज इक्वल टू 5 4 जा 20 -20 मिटर। यो एन्सर भएन, -20 मिटर भनेपछि तल भयो। सो s2 इज इक्वल टू कति आयो त हाम्रो? 20 मिटर एन्ड द्याट इज इक्वल टू भर्टिकली कतातिर? डाउनवर्ड। 20 मिटर भर्टिकली डाउनवर्ड। ओके, अब हामीलाई टोटल डिस्टेन्स चाहियो र डिस्टेन्स भनेको स्केलर क्वान्टिटी हो, त्यसैले हामीले यसलाई अल्जेब्रिकली एड गर्ने। s1 प्लस s2 180 प्लस 20 इज इक्वल टू 20 मिटर 200 मिटर। 180 प्लस 20 भनेको 200 मिटर। त्यसो भए टोटल डिस्टेन्स 200 मिटर हो। टोटल डिस्प्लेसमेन्ट कसरी निकाल्ने? सो टोटल डिस्प्लेसमेन्ट आफ्टर 8 सेकेन्ड विल बी इक्वल टू डिस्प्लेसमेन्ट इन 6 सेकेन्ड प्लस डिस्प्लेसमेन्ट इन 2 सेकेन्ड। अब यो दुवैलाई हामी एड गरिदिने, सो द्याट s टोटल इज इक्वल टू 180। ओके, माथिलाई प्लस लिने, सो प्लस 180 प्लस तललाई माइनस लिने -20,
सो हामीले एड गर्न गयो दुईटा भेक्टर अटोमेटिक यहाँ सबट्र्याक्ट भइहाल्यो सो एस टोटल इज इक्वल टु 180 माइनस 20 एन्ड एस टोटल भनेको नेट डिस्प्लेसमेन्ट इज इक्वल टु 180 बाट 20 गयो भने प्लस 160 प्लस भनेको माथि सो एस टोटल इज इक्वल टु 160 मिटर भर्टिकली अपवार्ड 160 मिटर भर्टिकली अपवार्ड। अब हामी टोटल हाइटको लागि डिस्प्लेसमेन्ट निकाल्न गइरहेछौँ 160 मिटर 160 मिटर हाइटको लागि जुन डिस्प्लेसमेन्ट आएको छ त्यो चाहिँ दुईवटा टाइममा हुन्छ हैन त्यो भनेको 8 सेकेन्ड पछि हुन्छ। फेरि क्वेसनले के भनिरहेछ कि त्यो 8 सेकेन्ड भन्दा पहिला कति सेकेन्ड पहिला त्यही हाइटमा थियो यानी अहिले जुन 160 मिटरको हाइट त्यसले एक्वायर गरेको छ त्यो 8 सेकेन्ड पछि एक्वायर गरेको छ यानी त्यो भन्दा पहिला त्यो कुन टाइममा थियो त्यो त्यसो भए हामीसँग एउटा टाइम दिइराखेको छ अर्को टाइम निकाल्न भन्ने छ हामीलाई थाहा छ टोटल टाइम अफ फ्लाइट इज इक्वल टु टाइम अफ एसेन्ट प्लस टाइम अफ डिसेन्ट इज इक्वल टु t1 प्लस t2 दुवै टाइमलाई हामीले एड गरिदिने हो सो टोटल टाइम अफ फ्लाइट आउँछ ओके सो t1 एन्ड t2 आर टाइम फर पार्टिकुलर हाइट कुनै एउटा हाइटको लागि हो सो t1 त एउटा हाइट टाइम त दिएको छ 8 सेकेन्ड सो हामीले टोटल t को ठाउँमा 12 सेकेन्ड इज इक्वल टु ta को ठाउँमा 8 सेकेन्ड प्लस t1 को ठाउँमा 8 सेकेन्ड प्लस t2 को ठाउँमा जस्तोको त्यस्तै t2 देयरफोर t2 इज इक्वल टु 12 माइनस 8 इज इक्वल टु 4 सेकेन्ड त्यसो भए त्यो 4 सेकेन्ड पछि र 8 सेकेन्ड पछि सेम हाइटमा हुन्छ र हामीले एकछिन पहिला डायग्राममा पनि यो कुरा चेक गरेका थियौँ 4 सेकेन्ड यहाँ हेर्नुहोस् डायग्राममा 4 सेकेन्ड र 8 सेकेन्ड 4 सेकेन्ड र 8 सेकेन्ड पछि त्यो सेम हाइटमा छ ओके सो अल्सो हामीलाई तपाईले सोच्नुपर्ने हुन्छ s इक्वल टु ut प्लस हाफ at स्क्वायर भनेको ax स्क्वायर प्लस bx प्लस c प्लस c इक्वल टु 0 को फर्मेटमा छ यानी यो क्वाड्रेटिक इक्वेसनको फर्मेटमा छ हामीले जुन s इक्वल टु ut प्लस हाफ at स्क्वायर निकालेको थियो 19 मा 11 12 मा त्यो क्वाड्रेटिक इक्वेसनको फर्मेटमा छ किन छ द्याट इज द रिजन किन छ यो क्वेसनको एन्सर चाहिँ अहिले हामीले पाइरहेको छौँ किनभने s इक्वल टु ut प्लस हाफ at स्क्वायरमा हामीले यहाँ x को ठाउँमा t छ सो त्यसो भए टाइमको दुईटा सोल्युसन आउँछ टाइमको दुईटा रुट आउनुको मतलब दुईटा सोल्युसन आउनुको मतलब त्यो सेम डिस्प्लेसमेन्टलाई कति टाइममा सो गर्छ त दुईटा टाइममा सो गर्छ त्यसैले यहाँ दुवैचोटि जुन हामी टाइम निकाल्छौँ त्यो दुवै टाइम पोजिटिभ आउन गइरहेछ अदरवाइज जो एउटा दुईटा टाइम आउँथ्यो एउटा पोजिटिभ र अर्को नेगेटिभ तर यो केसमा हामी क्याल्कुलेट गर्दा हामीसँग दुवै टाइम पोजिटिभ आउन गइरहेछ चेक पनि हामी गर्न सक्छौँ सो अल्टरनेटिभ मेथड भनेको अर्को तरिकाले पनि हामी यो टाइम 4 सेकेन्डलाई पत्ता लगाउन सक्थ्यौँ कसरी यसरी s इज इक्वल टु ut प्लस हाफ at स्क्वायर दिस इज अ भेक्टर इक्वेसन s को ठाउँमा 160 मिटर द्याट इज इक्वल टु प्लस सो u को ठाउँमा प्लस 60 इन्टु t को ठाउँमा जस्तोको त्यस्तै प्लस 1/2 a को ठाउँमा माइनस t इन्टु t को ठाउँमा हामीले कति लेख्न मिल्छ t स्क्वायर थाहा छैन यसले ओके सो 160 इज इक्वल टु 60t माइनस 2 5 जा 10 सो 5t स्क्वायर 160 इज इक्वल टु 60t माइनस 5t स्क्वायर ओके अब हामीले यहाँबाट कमन लिन मिल्छ 5 कमन लिने सो 5 3 जा 50 ओके 32 इज इक्वल टु यहाँबाट कमन लियो भने 12 5 जा 60 सो 12t माइनस यहाँबाट 5 कमन लियो भने t स्क्वायर ओके सो यसलाई हामीले के लेख्न मिल्छ t स्क्वायर माइनस 12t प्लस 32 इज इक्वल टु 0 अब 34 लाई फ्याक्टराइज गर्दा 8 4 जा 32 सो t स्क्वायर माइनस 4t माइनस 8t प्लस 32 इज इक्वल टु 0 सो यहाँबाट t कमन लियो भने t माइनस 4 माइनस 8 t माइनस 4 इज इक्वल टु 0 अब यहाँबाट t माइनस 4 हामीले कमन लिने हो भने t माइनस 4 इन्टु t माइनस 8 इज इक्वल टु 0 सो यहाँबाट हाम्रो टाइमको भ्यालु कति आयो त 4 और 8 सेकेन्ड दुईटा भ्यालु आयो दुवै पोजिटिभ भ्यालु आयो त्यसो भए हामीले दुवै इन्स्ट्यान्टलाई लिनुपर्ने हुन्छ अब हामीसँग नेक्स्ट क्वेसन छ एउटा बलुन छ सो त्यो बलुन जुन छ त्यो माथि गइरहेको छ र त्यो ग्राउन्डबाट कति हाइटको डिस्टेन्समा छ ओके 100 मिटरको हाइटमा छ र त्यो ब्यालुनबाट सडनली एउटा जुन प्याकेट छ त्यो ड्रप गरियो ब्यालुन मुभिङ ब्यालुन माथि गइरहेछ 100 मिटरको हाइटमा छ त्यहाँबाट सडनली एउटा प्याकेटलाई हामीले ड्रप गरिदियो अब त्यो ड्रप गरिसकेको छ 100 मिटरको हाइटमा जसमा त्यो ब्यालुन चाहिँ माथि गइरहेको थियो कतिको स्पिडले 5 मिटर पर सेकेन्डले ओके सो गिभन u इज इक्वल टु प्लस 5 मिटर पर सेकेन्ड कतातिर माथितिर प्लस 5 मिटर पर सेकेन्ड माथितिर ओके माथिले हामी प्लस मान्ने सो एक्सेलरेसन इज इक्वल टु स्मल जी इज इक्वल टु त्यो तलमा गइरहेछ सो 10 मिटर पर स्क्वायर सेकेन्ड कतातिर तलतिर भर्टिकली डाउनवर्ड सो माइनस ओके एन्ड डिस्प्लेसमेन्ट हामीलाई ओके अब यसमा क्वेसनमा के भनेको छ कति टाइम पछि ग्राउन्डमा त्यो पुग्छ र ग्राउन्डमा पुगेपछि त्यसको भेलोसिटी कति हुन्छ दुईटा कुरा निकाल्न भनिरहेछ टाइम र भेलोसिटी ओके सो हामी यहाँ चाहिँ पोइन्ट अफ अब्जर्भेसन कहाँ लिने ठ्याक्कै ब्यालुनमा
जुन प्याकेट जहाँबाट ड्रप भएको छ त्यसैलाई हामीले पोइन्ट अफ अब्जर्भेसन लिने हो भने त्यसको इनिसियल पोजिसन त्यही ओरिजिन लिने हो भने इनिसियल पोजिसन त 0 भयो। ओके, हामी त्यहीबाट सबै क्याल्कुलेसन गर्न गइरहेछौँ। अब यहाँबाट हामीले सबै क्याल्कुलेसन गर्ने हो भने यो पोइन्टबाट हामीले सबै क्याल्कुलेसन गर्ने हो भने यो पोइन्टलाई हामी के नाम दियौँ, एक्स। सो एक्स पोइन्टबाट हामीले सबै क्याल्कुलेसन गर्ने हो भने यो अब्जेक्ट ग्राउन्डमा पुग्नुको मतलब डिस्प्लेसमेन्ट तलतिर जान्छ। सो यहाँ डिस्प्लेसमेन्ट हामीले माइनस द्याट इज 100 मिटर लिनु पऱ्यो। सो द्याट इज 100 मिटर भर्टिकली डाउनवर्ड, त्यसैले हामीले माइनस लिनु पऱ्यो। पुरा भेक्टर डाइरेक्सनको खेल हो, डाइरेक्सन निकाल्न आउँदैन, यु क्यानट सल्भ द न्युमेरिकल्स, त्यसमा घोक्नुपर्छ। ओके, सो हामीले यहाँ एस लियो। अब हामीलाई फर्मुला थाहा छ, एस इजकल टु युटी प्लस हाफ एटी स्क्वायर, यो फर्मुला हामीलाई थाहा छ। सो अर एसको ठाउँमा तल छ, सो माइनस 100 इजकल टु युको ठाउँमा यो माथि छ, सो प्लस 5 इन्टु टी प्लस 1/2 ए भनेको जी तल छ, सो माइनस 10 माथिलाई प्लस तललाई माइनस इन्टु टी स्क्वायर। ओके, यहाँबाट हामीले के कमन लिन मिल्छ, 5 कमन लिन मिल्छ होइन। पहिला हामी साइड चेन्ज गरौँ, सो 5t स्क्वायर माइनस 5t माइनस 100 इजकल टु 0। ओके, यहाँबाट 5 कमन ल्याउँ, सो टी स्क्वायर माइनस टी माइनस 25 जा 100, सो 20 इज इक्वल टु 0। अब यो 20लाई ब्रेक गर्ने दुईवटा भागमा, 5 4 जा 20, 5 माइनस 4 इज 1। ओके, सो टी स्क्वायर माइनस 5t प्लस 4t माइनस 20 इजकल टु 0। अब यसलाई हामी सल्भ गर्ने, सो टी कमन लियो भने टी माइनस 5 प्लस 4 कमन लिने हो भने टी माइनस 5 इजकल टु 0, टी माइनस 5 कमन लिने, सो टी माइनस 5 अनि यता के बच्यो टी प्लस 4 इजकल टु 0। सो टी इजकल टु यहाँबाट कति आयो, माइनस 4 र प्लस 5। यहाँ पनि दुईवटा टाइम आयो तर एउटा नेगेटिभमा छ, त्यो पोसिबल छैन, टाइम क्यानट बी नेगेटिभ। सो त्यसो भए एन्सर कति भयो त, टी इजकल टु 5 सेकेन्ड, यानी 5 सेकेन्ड पछि त्यो ग्राउन्डमा हुन्छ। ग्राउन्डमा त्यो एउटा इन्स्टेन्ट अफ टाइममा मात्रै हुन्छ। न भेलोसिटी आफ्टर हामीले टाइम निकालिसक्यो, 5 सेकेन्ड पछि त्यो ग्राउन्डमा हुन्छ, 5 सेकेन्ड पछि त्यसको भेलोसिटी कति हुन्छ, सो भी इज इक्वल टु यु प्लस एटी। त्यो त ओरली पनि निकाल्न मिल्छ है, किनभने यहाँ चाहिँ हुँदा त्यसको 5 छ, ग्राभिटी भनेको 10 ले त्यो रिड्युस हुन्छ। सो 1 सेकेन्डमा 10 मिन्स हाफ सेकेन्ड पछि त्यो 5 बाट 0 मा हुन्छ। सो हाफ सेकेन्ड माथि हाफ सेकेन्ड तल, हाफ सेकेन्ड माथि र हाफ सेकेन्ड तल। अब यहाँ चाहिँ यसको स्पिड कति छ त, 5 मिटर पर सेकेन्ड छ। सो अब यो 5 यो चाहिँ माथि यहाँबाट 5 सेकेन्डमा 1 सेकेन्ड बितिसक्यो भने अब 4 सेकेन्ड बच्यो, 4 सेकेन्ड तल आयो भने 40 ले गेन गर्छ, 40 ले गेन गर्छ। अनि यो हाइटमा योसँग 5 छ प्लस 40 द्याट विल बी 45। हामीले यसलाई न्युमेरिकली पनि सल्भ गर्दा 45 नै आउँछ। हेरौँ, सो भी इजकल टु यु प्लस 80, युको ठाउँमा प्लस 5 प्लस ए को ठाउँमा माइनस 10 र टी को ठाउँमा 5, सो प्लस 5 प्लस माइनस माइनस 50 इजकल टु 5 बाट 50 गयो भने माइनस 45 मिटर पर सेकेन्ड। अब यो एन्सर भएन, माइनस भनेको डाइरेक्सन हो। सो भी इजकल टु 45 मिटर पर सेकेन्ड भर्टिकली डाउनवर्ड। आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस, प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल एन्ड प्लिज सेयर आवर भिडियो टु योर फ्रेन्ड्स। इट्स मी आरपी सिंह signing off. Have a nice day.